ले यो 2060 साल चैत 7 गते बेनी भिडन्त भनेर जुन चर्चा छ चर्चित छ त्यो दिन दुई पक्ष बीचको लडाईको बीचमा परेको पोलमा हजारौं गोलीले छ्याछ्या भएको विद्युतको पोल छ मदन पुरस्कार पुस्तकालय गुठीले यसको महत्व बुझेर त्यो बीचमा काठमाडौँ लगेर यसलाई संरक्षण गरेर राखेको रहेछ र उहाँहरूले जुन संरक्षण गर्नुभएको थियो उहाँहरूले ससम्मान हामीलाई फिर्ता गर्नुभएको छ अहिले हामीले बेनी भिडन्तकै क्षेत्रभित्र रहेको यो बेनी नगरपालिकाको अफिस छ हामीले त्यसलाई यहाँ ल्याएर संरक्षण गरेर राखेका छौँ नेपाली सेनाले जुन प्रयोग गरेको बङ्कर थियो त्यो बङ्कर अहिले हाम्रो नगरपालिकाकै क्षेत्राधिकारभित्र कम्पाउन्डभित्र छ त्यो बङ्करलाई हामीले व्यवस्थित रूपमा संरक्षण गर्ने त्यसमा तत्कालीन रूपमा भएका भिडियो अडियोहरूलाई प्रदर्शन गर्ने र यो छियाछिया भएको पोललाई पनि त्यही क्षेत्रमा राखेर बेनी आउने पर्यटकहरूलाई एक साँझ यो देखाएर बेनीको पर्यटनमा पनि सघाउ पुग्ने र द्वन्द्वलाई स्मरणका रूपमा शान्ति सङ्ग्रहालयका रूपमा पनि विकास गर्ने गरेका छौँ भने पोल संरक्षणको एउटा योजना पनि बनाएको छौँ पोलमा थुप्रै खालका गोलीहरू लागेका छन् कुनै गोलीहरू लाग्यो त्यो गोलीहरूको अध्ययन गराउनु छ भने जुन पोल परेको फलाममा खिया पनि देखेको छ त्यो खियालाई पनि ट्रिटमेन्ट गर्नु छ त्यसको पनि हामीले योजना बनाएका छौँ